नमो रत्न त्रियाय आदरणीय कल्याण मित्रहरू वज्रयान बौद्ध शिक्षाको 220औं श्रृङ्खलामा यहाँहरूलाई स्वागत गर्दछु। म राजेन्द्र मान बज्राचार्य। दैनिक 6 बजेदेखि 7 बजेसम्म फेसबुक मार्फत प्रत्यक्ष प्रसारण भई सकिनासाथ युट्युबमा अपलोड गरिने यस कार्यक्रम 6 बजेदेखि 6:30 बजेसम्म नेपाली भाषामा र 6:30 देखि 7 बजेसम्म अंग्रेजी भाषामा प्रसारण भइरहेको कुरा यहाँहरूमा विदितै छ। र हिजोसम्ममा नाम संहिता ज्ञानगाथाको यो चाहिँ वज्र धातु मण्डलको बारेमा तेस्रो पंक्तिसम्मको व्याख्या विश्लेषण सकाएको थिएँ र आज चौथो पंक्तिको व्याख्या विश्लेषण गर्नेछु। I welcome all my Dhamma friends and the followers in Vajrayana Buddhist Education 220 episodes and Delhi from 6 to 7 p.m. Nepal Standard Time. It will be live broadcast on Facebook page. Just after completion of the program, it will be uploaded in YouTube channel of Rajendra Man Bajracharya. Till yesterday, I have described you the Vajra Dhatu Mandala chapters, 3rd paragraph. And during the period of 6 to 7 Nepali Standard Time evening, 6 to 6:30 will be in Nepali language and 6:30 to 7 p.m. in English language. Please be stay and also view in Nepali as well as English language. So now I want to elaborately describe you in Nepali language now. आदरणीय कल्याण मित्रहरू, जब हामीले यो चौथो प्याराग्राफको व्याख्या गर्यौं र चौथो प्याराग्राफसम्ममा के उल्लेख गरिएको थियो, तेस्रो प्याराग्राफसम्मको व्याख्या विश्लेषण गर्यौं र तेस्रो प्याराग्राफमा के लेखिएको थियो भन्दाखेरि महामह महाराग सर्वसत्तो रतिकर महामह महाद्वेष सर्वक्लेश महारिपु। सबै क्लेश भनेको नै महारिपु शत्रु हुन् र द्वेष मोह राग भनेको नै यो शत्रु हो, मार हो भनेर जानकारी गराएका थियौं। मार के त भन्दाखेरि दुई प्रकारका मारहरू, आन्तरिक मार र बाह्य मार। आन्तरिक मार भनेको आफूभित्रको रिस, राग र मोह हो भने बाह्य मार भनेको अकुशलादी कर्ममा मारकाट गर्नु, पिट्नु, चोरी गर्नु आदि इत्यादि बाह्य मार हुन्। मुखार बिन्दुबाट कसैलाई अपशब्द प्रयोग गर्नु त्यो पनि बाह्य मार सृजना गर्ने तत्त्वमा पर्दछ। जब अरूलाई हामीले अनेक दोषारोपण गर्छौं, चित्तले अरूको प्रगतिमा हामीले दाह गर्छौं, ईर्ष्या गर्छौं र कुनै राम्रा कुराहरू वस्तु प्राप्त गर्न खोज्छौं, इच्छा जागेर, तब त्यो इच्छा परिपूर्ति हुन सकेन, कसैप्रति रिस, द्वेष, राग, मोह भयो भने हाम्रो मन चित्तमा दाह हुन्छ, पीडा हुन्छ, त्यो नै आन्तरिक मार हो। त्यसरी नै हामीले कसैलाई कुटपिट गर्यो, कसैको चोरी गर्यो, कसैलाई अपशब्द प्रयोग गर्यो आदि इत्यादि गर्यो भने अरूले पनि सक्षम भएको अवस्थामा हामीप्रति त्यस्तै व्यवहार गर्नेछन्, त्यो भनेको बाह्य मार। यसरी आन्तरिक मार र बाह्य मारलाई नै शत्रु भनेर संज्ञा दिएर यो नाम संहिताको तेस्रो पंक्तिमा उल्लेख गरेको हामीले पाउँछौं। अब चौथो पंक्तिमा के उल्लेख गरेको छ भन्दाखेरि महामह महामोह मुद्धि मोह सुदन महामोह महामोह
मुद्धि मोह सुधन महामह महाक्रोध महारिपु। अब यो कुरा नै यहाँ चाहिँ अघि रिस राग द्वेषको स्वरूपमा शत्रु अर्थात् मारलाई हामीले परिचित गरायो तेस्रो पंक्तिमा भने। यो चौथो पंक्तिमा अब त्यही रिस केले उब्जन्छ भन्दाखेरि मायाले उब्जन्छ, मोहले उब्जन्छ, रागले उब्जन्छ, क्रोधले उब्जन्छ। तसर्थ यसैलाई यसबाट उत्पन्न हुने कुरा नै यो रिपु महान अर्थात् महाशत्रु हो भनेर भन्ने गरेको। शत्रुलाई संस्कृत भाषामा रिपु भनेर भन्ने गरिन्छ। तसर्थ हामीले यी कुराहरू बौद्ध धर्म दर्शनमा चित्तले उत्पन्न हुने एउटा विचारको रूपमा हामीले लिनुपर्दछ, जसलाई हामीले तुरुन्तै छोड्नुपर्छ, त्याग्न सक्नुपर्दछ, जसबाट हामी सुखता प्राप्त गर्न सकिन्छ। अब यो सबै सम्पन्न जने अथवा यी ज्ञानहरू कसरी प्राप्त हुन्छ त भन्दाखेरि हामीमा ज्ञान छ, हामीले पढेर ज्ञान प्राप्त गर्यौं, कसैले पढेर हामीले ज्ञान प्राप्त गर्यौं वा किताब पढेर ज्ञान प्राप्त गर्यौं। हामी त्यो प्राप्त गरेको ज्ञान राम्ररी बुझिएपछि के भयो त बुद्धिमान पनि भइयो। तर त्यसलाई विवेकशील हिसाबले प्रयोग गर्न सकेन भने त्यो हाम्रो निमित्त आन्तरिक मार र बाह्य मार बनिन्छ। विवेकशील हिसाबले प्रयोग गर्ने भनेको के त भन्दाखेरि ज्ञानलाई बुद्धिको रूपमा हामीले ग्रहण गर्यौं। ज्ञानलाई बुद्धिको रूपमा ग्रहण गरिसकेपछि विवेकशील भएर सही समय सही व्यक्तिलाई सही ढंगले अरूको हित र उद्धारको निमित्त त्यो ज्ञानलाई प्रयोग गर्ने। त्यसरी ज्ञानको प्रयोग गर्दाखेरि सर्वप्रथम अरूको हित र उद्धारको निमित्त प्रयोग गर्ने। दोस्रो, अरूको हित र उद्धारमा मात्र होइन, वज्रयान बौद्ध धर्ममा सो परार्थ प्रसिद्ध है भनेर भन्ने गरिन्छ। त्यो भनेको आफ्नो हितको निमित्त पनि प्रयोग गर्ने त्यो ज्ञान र बुद्धि, तर आफ्नो हितको निमित्त ज्ञान र बुद्धिको प्रयोग गर्दाखेरि अरू कसैलाई अहित नहोस्, अरू कसैलाई चोट नपुगोस्, अरू कसैलाई मार नपरोस्, त्यसरी प्रयोग गर्ने हुँदाखेरि नि वज्रयान बौद्ध धर्ममा तथागत बोधिसत्वचर्या भनेर भन्ने गरिन्छ। तथागत बोधिसत्व भनेको चर्या भनेको क्रिया र चर्याको आधारमा गर्ने गरिन्छ। क्रिया र चर्या भनेको आफ्नो लागि र अरूको लागि काम गर्ने हो। चर्या भनेको आफू स्वयंले अभ्यास गरेर आफ्नो लागि गर्ने हो र चर्याबाट आफूले अभ्यास गरेर प्रयोग गरेर पाएको सकारात्मक कुराहरूलाई अरूको निमित्त पनि हित र उद्धार गर्न प्रयोग गर्ने हो। तसर्थ महायान वज्रयान, महायानमा खालि पढ्ने गरिन्छ, पढाउने गरिन्छ। श्रावक यानमा धर्म देशना गर्ने गरिन्छ, धर्म देशना गरेको श्रवण गर्ने गरिन्छ। महायानमा स्वयंले अभ्यास पनि गर्छ, पढ्ने पढाउने, त्यसको व्याख्या विश्लेषण गरेर बुझ्ने काम पनि गर्छ। तर वज्रयानमा त्यसरी व्याख्या विश्लेषण गरेर पढेको पढाएको चाहिँ आफूले प्राप्त गरेको अभ्यासको ज्ञानलाई प्रयोग गरेर अरूको हित र उद्धारमा प्रयोग गर्ने गरिन्छ। यदि त्यो राम्रो भएमा, यदि त्यो आफूले गरेको अभ्यासबाट परिणाम नेगेटिभ आयो, नकारात्मक परिणाम आयो, त्यसले खराब कुराहरू चाहिँ प्रतिबिम्बित गर्यो भने त्यसलाई आफूले पनि फेरि प्रयोग नगर्ने, अरूलाई पनि कहिल्यै प्रयोग नगराउने। यही नै तथागत चर्यामा
क्रिया र चर्याको अभ्यास हुने गर्दछ। गुरु वज्र सत्वको चर्या भनेको यही हुने गर्दछ। तसर्थ वज्रयान बौद्ध धर्मले एउटै जुनीमा छिटो छरिटो बाटोबाट बुद्धत्व प्राप्त गराउने निर्वाण मार्गमा लाग्न उत्प्रेरित गर्दछ भनेर भन्ने गरेको। अब यसको लागि सर्व प्रकारम जगत सत्व प्राणी हिटाय, सर्व प्रकारम सबै उपायहरू लगाएर जगत सत्व हिटाय। जगत भनेको विश्व ब्रह्माण्ड, प्राकृतिक कुरा, प्राकृतिक भनेको ज्ञान नभएको कुरालाई यहाँ प्रतिबिम्बित गर्न खोजेको छ। र सत्व प्राणी भनेको ज्ञान भएका कुरा। सत्व प्राणीमा जीव जन्तु मानिस, त्यसै गरेर ज्ञान भएकोमा रुख बिरुवा पनि हो। तसर्थ यी कुराहरूको संरक्षण, सम्वर्धन, विकास र कसैलाई छुट नपुर्याउने ध्येयले अग्रसर हुनु सक्यो भने हामीमा महामोह अर्थात् यो छन्दमा प्रयोग गर्दाखेरि लयात्मक ढङ्गले प्रस्तुत गरेर त्यसलाई स्मरण शक्तिमा बढाउन र सम्झिन सकोस् भनेर यसलाई छन्दमा मिलाएको हो। महामोह महामोह भनेर। महामोह, मोह भनेको एक प्रकारले गुलियो पदार्थ, राम्रो पदार्थ भनेको पनि गुलियो पदार्थ जस्तै हो। राम्रो भएपछि यो पञ्च इन्द्रिय, आँखा इन्द्रिय, कान इन्द्रिय, नाक इन्द्रिय, जिब्रो इन्द्रिय, शरीर इन्द्रिय, त्यो राम्रो कुरा आफूले प्राप्त गर्न खोज्छौँ। महामोह भनेको यही हो। जब प्राप्त गर्न खोज्छौँ त्यसले महामोह, आफूमा मोह सृजना हुन्छ। त्यो मलाई चाहियो नै भनेर त्यसमा मोहित हुने गर्छौँ। अरूलाई आकर्षित गर्न खोज्छौँ। कसलाई भन्दाखेरि अरूको फाइदाको निमित्त होइन, आफ्नो फाइदाको निमित्त। महामोह। अब मुधी मोह, मुद्धि मोह, त्यो मलाई चाहियो चाहियो भनेर अध्ययन गरेर इच्छा व्यक्त गरेर मुडी बलले जसरी भए पनि आफूलाई चाहियो भनेर प्राप्त गर्न खोज्छौँ र सुडन त्यो प्राप्त गरेरै छोड्छ। अब यसो गरेपछि के भयो? यसो गरेपछि महाक्रोध। अब यसले प्राप्त गर्नतिर चाहिँ त्यो चाहिँ तम्सियो भने, प्राप्त भयो भने मैले प्राप्त गरेँ, मैले चाहिँ भोगेँ भनेर चाहिँ खुसी व्यक्त गर्छ। तर त्यही खुसीले त्यसलाई दुखित अवस्थामा पुर्याउँछ। प्राप्त हुन सकेन भने त्यसलाई के हुन्छ? दुखित त भइहाल्छ। यसैलाई प्राप्त भएकोलाई सुख वेदना, प्राप्त गर्न नसकेकोलाई दुःख वेदना हुन्छ। अब प्राप्त भएकोमा पनि दुखित ल्याउँछ भनेर मैले भने। यसो भन्दाखेरि कसैलाई इच्छा भएको कुरा प्राप्त भएपछि कसरी दुखित ल्याउँछ भनेर तपाईँले सोच्नुभयो होला। जस्तो कि यी कोरोनाको सन्दर्भमा नेपाल सरकारले कोरोना पोजिटिभ पिसिआर टेस्टबाट पोजिटिभ देखेकाहरूलाई सुरुमा 3 लाख रुपैयाँ बिरामी उपचारको निमित्त भनेर अनुदान दिएको थियो। कुनै कुनै परिवारका सदस्यहरूले त्यो 3 लाख रुपैयाँ प्राप्त गरे। तर त्यसको विकृत अवस्था के सृजना भइदियो भन्दाखेरि 3 लाख रुपैयाँ पाउने भएपछि कोरोना टेस्ट गर्नेलाई मलाई पोजिटिभको रिपोर्ट देऊ, म तिमीलाई यति पैसा दिन्छु भनेर नेगेटिभ आएकाहरूले पनि घुस खुवाएर पोजिटिभ रिपोर्ट लिएर 3 लाख लिए। तर त्यसरी 3 लाख लिएकै परिवारमा पनि अर्कोलाई वास्तविक रूपमा कोभिड हुँदाखेरि, कोरोना पोजिटिभ हुँदाखेरि पैसा पाएन। किन भन्दाखेरि नेपाल सरकारले 3 लाखबाट घटाएर 1 लाख गर्यो, 1 लाखबाट चाहिँ 80,000 गर्यो, त्यसपछि 30,000 गर्यो। अहिले त पैसा दिने छोड्यो। अनि के भयो? मैले कोरोना नहुँदाखेरि पोजिटिभ रिपोर्ट ल्याएर 3 लाख लिएँ, तर मेरो परिवारमा वास्तविक रूपमा कोरोना हुँदाखेरि पनि मैले प्राप्त गर्न सकेन भनेर के भयो त?
त्यो व्यक्तिले दुःख व्यक्त गरे। भनेपछि अब यसरी मरिहत्ते गर्ने बुद्धि यो चाहिँ मूढे बलले कुनै पनि प्राप्त गरेपछि के भयो त भन्दाखेरि त्यसले जुन नकारात्मक आफूमा पैदा हुन्छ त्यो नै यो महाक्रोधको रूपमा सृजना हुन्छ। त्यसैले महामोह महाक्रोध रिपु महान, यो महाक्रोध भनेको नै के हो त भन्दाखेरि यो हाम्रो परम शत्रु हो। अब कुनै कुनै यो जानकारी जाने अपुष्ट जानकारी आएको छ, मैले लिएँ मेरो परिवारमा अरूलाई लिन सकेन भनेर मनमा चिन्ता लिँदा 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 त्यो मान्छे बिरामी नै भयो। भनेपछि महाक्रोधको कारणले उसमा चाहिँ एउटा मानसिक रोग हुन पुग्यो र बिरामी पर्यो। अब यही कुरालाई यो नाम सङ्गीति वज्र धातु मण्डलको ज्ञानगाथाको 4औं पंक्तिमा उल्लेख गरेको यहाँहरूलाई एउटा सरल भाषा सजिलो भाषा बुझ्ने गरेर मैले तपाईहरुलाई व्याख्या गरेँ। यो व्यावहारिक जीवनमा हामीले यस्तो नगर्नको निमित्त म सबैलाई अनुरोध पनि गर्न चाहन्छु। यही कुरा बुद्धकालीन समयमा प्रयोग के भएको थियो भन्दाखेरि सकारात्मक प्रयोग भएको थियो। सकारात्मक प्रयोग भनेको जब आनन्द बेचोको नेतृत्वमा बुद्धको समयमा हिमाल पार धर्म देशनाको निमित्त देशान्तरमा पठाए भिक्षुगणलाई, अनि हिमाल पार गर्दा गर्दै धेरै चिसो भयो। चिसो भएपछि हिउँले खुट्टा खान्छ घाउ हुन्छ भनेर आनन्द भिक्षुले महसुस गरे। यो भनेको व्यावहारिक जीवनमा कठिनताको लाई महसुस गरेर बोध गरे। त्यसरी बोध गरेपछि आनन्द भिक्षुले खुट्टाको पैटलामा कपडाले बेरेर जुत्ता जस्तै त्यो चाहिँ कपडाले चाहिँ पैतला थाकेर हिँड्न आदेश दिनुभयो र भिक्षुगणले त्यसरी नै खुट्टामा कपडाले बेरेर हिउँले नभेटिने गरेर जुत्ता जस्तै लगाएर हिमाल पार गरे। तर आनन्द भन्तेले भने आफूले प्रयोग गरेन। अब यहाँ मैले सकारात्मक प्रयोग भनेको छु। सकारात्मक प्रयोग के भयो त भन्दाखेरि आनन्द भन्तेले व्यावहारिक रूपमा आफूले महसुस गरिसकेपछि आफ्ना अनुयायी भिक्षुहरूलाई जुत्ता लगाउन कपडाको बेरले बेरेर जुत्ता लगाउन आदेश दिए। किन भन्दाखेरि अरूको हितको निमित्त आनन्द भन्तेले सदुपयोग गरे, अरूलाई बचाए। अब ती भिक्षुगणले थाहा थियो यो आनन्द भन्तेले मात्रै हामीलाई यसरी कपडाको जुत्ता बनाएर लगाऊ भनेर भनेको हो, बुद्धले भन्नुभएको छैन भनेर थाहा छ। तर हामी यो चाहिँ इमिडिएट बस भन्छौँ नि, हाम्रो तुरन्तको हाकिम जुन अवस्थामा हामी छौँ त्यो अवस्थामा अरू हाम्रो तालुक अथवा हामी भन्दा माथिकोले आदेश दियो भने त्यो सही छ भने पालना गर्नुपर्छ भनेर वज्रयानले सिकाउँछ। गलत छ भने त्यो पनि पालना गर्नु पर्दैन। अब भन्ते भिक्षुगणलाई पनि सही भनेर लाग्यो, उहाँहरूले सबैले जुत्ता कपडा बेरेर जुत्ता लगाए। उहाँहरू सबैको खुट्टा हिउँबाट बच्यो। तर आनन्द भन्ते उहाँलाई त बुद्धले जुत्ता लगाएर गए पनि हुन्छ भनेर भन्नुभएको थिएन। अनि उहाँले एउटा के सोच्नुभयो भने मैले आदेश नलिइकन आज्ञा नलिइकन मैले लगाउनु हुँदैन। मैले अरूलाई बचाउनु छ, मेरो कर्तव्य निर्वाह गरेँ, जिम्मेवारी बोध गरेँ। तर मलाई जबसम्म लगाऊ भनेर भन्दैन म तबसम्म लगाउँदिन भनेर एउटा प्रणिधान गरेर उहाँले लगाउनु भएन। त्यसको परिणाम के भयो त भन्दाखेरि आनन्द भिक्षुको खुट्टामा हिउँले खाएर घाउ भए।
अनि हिमाल पारबाट फर्केपछि बुद्धले सोध्नुभयो, आनन्द भन्ते तपाईको खुट्टा हिउँले खायो, अरूको किन खाएन भनेर भन्दाखेरि त्यहाँ जाँदाखेरि मैले हिउँले खुट्टा खान्छ भनेर महसुस गरेँ, अरूलाई मैले यसरी जुत्ता लगाउन आदेश दिएँ, तर मैले बुद्धको आदेश पाउन नसकेको हुँदाखेरि मैले लगाएन, मैले कर्तव्य बोध गरेँ भनेर भन्नुभयो। अनि त्यो बेला बुद्धले स्मरण गर्दै के भन्नुभएको थियो भने, मैले भन्यो भन्दैमा यदि त्यसले कसैलाई हानि हुन्छ भने, फाइदा हुँदैन भने त्यो नगरे पनि हुन्छ, तर मैले नभनेको भन्दैमा समय परिस्थिति अनुसार त्यहाँ गर्नुपर्ने, बच्नको निमित्त बचाउनको निमित्त गर्नुपर्ने काम गरेन भने त्यो पनि बुद्ध धर्मभित्र पर्दैन भनेर बुद्धले भन्नुभएको थियो। अब यो कुरामा के भयो त भन्दाखेरि श्रवण गर्ने, श्रवण गराउने, जे सुन्यो त्यही मात्र भन्ने। तर त्यहाँ महायानको अभ्यास आनन्द भन्तेले गर्यो, आफूलाई त्यो दुःख पीडा भएपछि अरूलाई प्रयोग गरायो, तर आफूले प्रयोग गरेन। यदि उहाँले आनन्द भन्तेले वज्रयानको अभ्यास गरेको भए बचाऊ र बच, अरूलाई पनि बचाऊ आफू पनि बच भन्ने सिद्धान्तलाई पालना गरेको भए, अभ्यास गरेको भए आनन्द भन्तेको खुट्टा पनि यो चाहिँ हिउँले खाने थिएन। तसर्थ यो अवस्थामा प्रयोग भएको अवस्थाजन्य अभ्यास भनेको त्यहाँ महायानको पनि प्रयोग भयो, वज्रयानको पनि प्रयोग भयो र श्रावकयानको पनि प्रयोग भयो। श्रावकयानको कसरी प्रयोग भयो भन्दाखेरि आनन्द भन्ते स्वयंले लगाउनु भएन, श्रावकयानको अभ्यास भयो। महायानको अभ्यास कसरी भयो भन्दाखेरि आनन्द भन्तेलाई समयअनुसार गर भनेर त्यहाँ निर्देशन दिएर बुद्धले नपठाए तापनि त्यहाँको समय परिस्थितिलाई बुझेर आनन्द भन्तेले अरूको हित र उद्धार, अरूलाई दुःख हुन्छ भनेर दुःखबाट मुक्त गराउन खोजे। भनेपछि बोधिसत्वचर्यामा त्यहाँ आनन्द भन्तेले आफ्नो जीवन निर्वाह गरे। किन भन्दाखेरि महायानमा बोधिसत्वचर्या भनेको सम्पूर्ण जीव प्राणीहरूको दुःखलाई अन्त गर्ने, दुःख हुन नदिने। भनेपछि अरू भिक्षुगणलाई दुःख हुन्छ भनेर आनन्द भन्तेले जुन जुत्ता लगाउने आदेश दिए त्यो महायानको अभ्यास हो। र जुन भिक्षुगणले चालै नपाइकन त्यहाँ चाहिँ वज्रयानको अभ्यास गरे, उहाँहरूलाई थाहा थियो बुद्धले जुत्ता लगाऊ भनेर भनेको छैन, तर उहाँहरूले सम्झ्यो कि समय परिस्थिति अनुसार आनन्द भन्ते हाम्रो अहिलेको नेतृत्वदायी गुरु हो, हाम्रो गणको नायक, गणनायक विनायक हो। हामी जहाँ जान्छौँ उहाँले निर्देशन दिएको कुरालाई हामीले सही छ भने पालना गर्नुपर्छ भनेर उहाँहरूले आनन्द भन्तेले दिनुभएको आदेश अनुसार जुत्ता लगाए। यो भनेको यहाँ व्यावहारिक रूपमा प्रयोग गरे। यसरी व्यावहारिक रूपमा प्रयोग गरेको भनेको वज्रयानको अभ्यास हो। तसर्थ यसले के देखायो भन्दाखेरि श्रावकयान भनेको निम्न माध्यमिक बौद्ध ज्ञानसम्मको शिक्षा दिने हो। महायान भनेको व्यावहारिक रूपमा उतारेर त्यसको फाइदा अरूलाई दिने हो, माध्यमिक बौद्ध दर्शन। र वज्रयान भनेको बचाऊ र बच भनेर उच्च स्तरको ज्ञान दिने हो। तसर्थ यी कुरा यो महामोद मुद्दते मोह सुदन महामह महाक्रोध महाक्रोध रिपु महान। यदि हामीले महायान, श्रावकयान, महायान र वज्रयानको शिक्षा सबैले प्राप्त गर्न सक्यो भने, हामीले उच्च स्तरको ज्ञान प्राप्त गर्न सक्यो भने हामीले समय सापेक्ष अगाडि बढ्न सकिन्छ। र नेपाली भाषामा एउटा उखान पनि छ, मौकामा हिरा फोड्नुपर्छ। यदि अरूलाई फाइदा हुन्छ भने
सकारात्मक कुराको लागि अरूलाई त्यो प्रयोग गर्न दिनुपर्छ। अब यही क्रममा मलाई एकजना मेरो कार्यालयको मभन्दा धेरै सिनियर प्राध्यापक हो, कन्सल्ट्यान्टको रूपमा आइराख्नु भएको, नाउँ त मैले लिन्न, अहिले उहाँ बित्नु भएको पनि करिब करिब 10-12 वर्ष भइसक्यो। उहाँसँगको सङ्गतमा मैले यस्तै कुराहरू सिकेँ। उहाँ रञ्जितकार हुनुहुन्थ्यो र उहाँले कुनै पनि काम गर्दाखेरि त्यो काम गरेकोले आफूले दुःख पाए पनि यदि अरूलाई सुख हुन्छ भने उहाँले तुरुन्तै गर्नुहुन्छ। अनि उहाँले काम गर्दाखेरि आफूलाई फाइदा हुने तर अरूलाई बेफाइदा हुने काम भयो भने उहाँले त्यो कामै गर्नुहुन्न र जतिसुकै आफूलाई चाहिँ फाइदा हुने र गर भनेर भने तापनि उहाँले त्यो काम गर्नुहुन्न। अब यो उहाँको चाहिँ त्यो बेलाको जीवनचर्यामा मैले चाहिँ यो किन गरेको होला भनेर भने यो आजभन्दा करिब करिब 35 वर्ष अगाडिको कुरा हो र उहाँको सङ्गतबाट मैले धेरै कुरा त्यो बेला सिकेँ र यस्तै ज्ञानहरू मैले धेरै ज्ञान पाएँ। त्यो के भन्दाखेरि उहाँले के भन्ने गर्थ्यो भन्दाखेरि, हेर राजेन्द्र, काम कुनै पनि गर्नलाई हिचकिचाउनु हुँदैन, काम जेसुकै पनि काम गर्नुपर्छ, तर त्यो कामले कि अरूलाई पनि फाइदा हुने आफूलाई पनि फाइदा हुने काम गर्नु पर्यो। अरूलाई फाइदा हुने मात्रै भए पनि गर्नु पर्यो, तर अरूलाई नोक्सान हुने र आफूलाई फाइदा हुने काम गर्नु हुँदैन भनेर भनेको। उहाँले यसरी अभ्यास गर्दाखेरि उहाँको पदोन्नति हुने बेला थियो। तर के भन्दाखेरि नेपाल सरकारको कर्मचारी नियुक्ति भएर हाजिर गर्दाखेरि पहिलो हाजिरीमा समय जनाउने चलन थियो। त्यो बेलामा समय जनाउँदाखेरि केही घन्टाले आफू सिनियर अर्को जुनियर रहेछ, केही घन्टा भनेपछि त्यसको घन्टाको ख्याल गरिएन, आफूभन्दा जुनियरलाई प्रमोसन गर्यो विशिष्ट श्रेणीको चाहिँ पदमा। अनि उहाँले कुनै पनि दाबी विरोध गर्नु भएन, तर के गर्नुभयो भने उहाँले नयाँ सोच ल्याउनु भयो र नेपालको आर्किटेक्टलाई चाहिने नयाँ निर्देशनालय नै उहाँले सोचमा ल्याएर त्यो निर्देशनालय खडा गरेर उहाँले त्यो निर्देशनालयको छुट्टै दरबन्दीमा विशिष्ट श्रेणीमा प्रमोसन लिनुभयो। अब के भयो त, अरूले पाएकोलाई उहाँले कुनै दाबी विरोध गरेन, केही घन्टाले आफू सिनियर भए पनि। किन भन्दाखेरि केही घन्टा हो, त्यो चाहिँ मेरो गल्ती पनि होइन, उसको गल्ती पनि होइन, उसलाई दियो, यो चाहिँ ठिकै छ भनेर। तर आफ्नो दाबीलाई पनि उहाँले छोड्नु भएन, नयाँ निर्देशनालय खडा गर्न लगाएर त्यसको केही समयपछि त्यो निर्देशनालयको प्रमुखको रूपमा उहाँ रहनुभयो। भनेपछि यो नै हामीले महारिपु अर्थात् महाशत्रु हुनुबाट हामी बच्ने हो, बचाउने हो। यो नै बुद्ध धर्ममा महत्त्वपूर्ण कर्म अभ्यास हो भने नाम समितिको वज्र धातु मण्डलको व्याख्या विश्लेषणमा यो मोह मुद्धि मोह शोधन महामह महाक्रोध रिपु महान, यो शत्रुलाई पराजय गर्ने महान कार्य पनि यही हो भन्दै नेपाली भाषाको प्रसारणलाई यही अन्त गर्न चाहन्छु र अङ्ग्रेजी भाषा पनि सुनिदिनु हुन, हेरिदिनु हुन विनम्र अनुरोधका साथ यसलाई सेयर गरेर अरूलाई पनि जानकारी गराइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। भवतु सर्वमङ्गलम। नेपाली भाषाबाट बिदा हुन चाहन्छु। My dear Dhamma friends and followers, I have described elaborately today just one chapter of Vajradhatu Mandala, one paragraph, 2 lines only. That 2 lines are Maha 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 Moha Muddhadi Moho Sudana Maha Maha Mahakroda Mahakroda Maharipu.
in Sanskrit language, Ripu means the enemies, Maha means the great, the big, and Moha means lost, and Krodha means angriness. Maha means the lost, and Moha means hatred. Maha means lost. The meaning of loss is when we acquire some knowledge by using our 5 elements, the eye element, the nose element, the tongue element, the ear element, and the body element. By our knowledge, kaya, the body, vaka, the speech, and chitta, the mind. Because of kaya, vaka, chitta, we generate, if we don't have wiseful knowledge, we create the lost, greediness, and hatred. Due to generating lost, hatred, and greediness, it makes cleanse. It means dedicated to get what we saw, what we hear, what we taste, what we smell, and what we feel by touching. If that is good, we committed to get that. It is the attachment to acquire. Because of attachment to acquire the good things, when we get, we will be happy, pleasure. When we could not get, we will be unhappy and unpleasant. Happy means, pleasure means sukha vedana. Unhappy, unpleasant means dukkha vedana. But sometimes when we acquire that of our interest, because of that is good, then again we will get suffering, dukkha vedana. For this, I have explained that in this pandemic COVID-19 coronavirus diseases, Nepal government have decided and given 3 lakh rupee if somebody have PCR test positive at first last year. Some family and some personnels have got the 3 lakh rupee by showing PCR test report, positive report. But actually, he doesn't have PCR test in positive because he had false report presented by giving unwanted money to the PCR test technician. And because of greediness, that technician also have given him, though he doesn't have the PCR result COVID positive, he has given the positive report, and the person have got 3 lakh rupees. But actually, in the later days, because of like this unwanted and unusual happenings, Nepal government reduced
that 3 lakh rupee to 1 lakh, then 80,000 and then 30,000. Nowadays, Nepal government doesn't give any money for the PCR test positive reports. So, when the persons who have taken 3 lakh by showing false report to Nepal government, in his family, actually in other members, they are suffered from the coronavirus. The left 4 members of that family could not get single rupee from Nepal government. At a time, they need at most important about the money. So, at that time, who have got 3 lakh rupee showing the false report, he had in his mind very suffering, very painful torture to him that I have got 3 lakh showing the false report, but actually in my family, the 4 members are suffering from the COVID-19, but I could not get single rupee when I need money. So, because of false presentation, false report, what sufferings, what pain we will get, that is called the inner enemies, antarik mara. So, according to the Buddhism, it is not to show, not to act, not to present the false presentation, false acting, and false representation. That's why Buddhism teaches us, especially the Vajrayana Buddhism teaches us that we must do the work, what? That will benefit it for the others. Secondly, we must not do that work which gives sufferings, pains to others. We must do if that work make benefited to others and oneself. And we must continue the benefited works for the others. So, like these activities and actions, application and getting a result of the work. If somebody is doing that work for others' benefit, that is called charya, kriya. And if that works also benefited for himself or she herself, that is called charya. Charya means to do action, activity for oneself. Kriya means to do action, activities for the others' benefit. So, Vajrayana Buddhism is called the Tathagata Bodhisattva Charya. Tathagata Bodhisattva Charya means Guru Vajra Sattva Charya. When we do the practice of Guru Vajra Sattva Charya with being a household monk in general dress like this, when we do the general practice for the benefit of others, we will take like red robe like this, representing that the Vajrayana actions and activities is doing on. So, Vajrayana Buddhism is that Buddhism which applied according to the environment, condition, time frame, so and so, for the benefit of others and for the benefit of self, but not to harm others. While I am saying this, I remember when I just joined the Tribhuvan University,
in my office, there is most senior one professor who do the actions and activities. At that time, I could not realize his actions and activities. Nowadays, he had passed away maybe 10 years back. He belongs to the Ranjit Kar. He always said to me that, listen, Rajendra, you must do the work for the benefitation, for to give benefit for the others. And you also must do if that work benefited to you as well. But you must not do that activities if you will get the benefit and that will make sufferings, torture to others. So in his life, he has no complaint. He satisfiedly respect the government decision as well. On the queue, according to the appointment, he was employed at the government staff. He was senior by certain hours, because at the time when first appointment will given, after getting the employment, they will present to their office and make the attendance with time, because one of his colleagues also appointed in the same day and at a time, but he was senior by certain hours. But government decision is made in favor of the next person who is junior by certain hours. Then he with healthy and pleasantly accepted the government decision, but he do the practices for his own benefit as well, by not arguing to government decision, by giving nothing painful and sufferings to anybody else. That his keen interest and project plans and the implementation was made, that he had created the most important department in Nepal government. At a time, with that most important created department by his enthusiastic interest, it is most important department for the archaeological department as well, which preserves the antiquities of Nepal, the historic values, monuments of Nepal. And because of his enthusiastic interest, his keen interest, his skillful means, he is the first director of that department. So at a time also he invited me to his office and, see Rajendra, I have not complained anybody, but because of my skill and because of my interest, I have created this department and I belong to first director of this department. It harms nobody. It is useful for the later coming personalities, and it is most important department for the Nepal government as well, for to preserve the heritage sites and the art and archaeological. So at a time I am very pleased and I understand what he is saying. Because of creation of that department, he was promoted as well. He never blamed others whom are appointed, though he was junior. So
Because of like these policies, the honorable, respected person never get painful, never suffering. He always cheerful, and he passed away with cheerful face as well. So, this the fourth paragraph of Vajra Dhatu Mandala Jnana Gatha, it tells us that Mahamoho Muddavi Moho Mudde Di Moho Sudana Mahakroda Ripu Mahan. Because of like this others' benefit, we must sacrifice. We must purify our mind. If our mind only, chitta matra, we can purify and sacrifice for the others' benefit. Ever been, we will be happy, we will be pleasure, and all the beings we feel they are the friends, Kalyana Mitra, Dharma friends. And at a time, we see all the sentence being with joys, full of joys, mudita bhava. So, this fourth paragraph of Vajradhatu Mandala teaches us like this action and activity. In the Buddha's lifetime, I already told you that when Buddha ordered to deliver Dhamma discourses by crossing over the Himalayas, the leader of that Dhamma discourses ordered to do that action. The leader is called, according to the Buddhism, Gananayaka. Nayaka, Gananayaka, the team leader. The team leader was selected to Bhikkhu Ananda. When Bhikkhu Ananda leaded other Bhikkhu members to cross the Himalaya, at a time Ananda Bhikkhu felt that at the Himalaya there is very cold due to coldest temperature because of snows. It may hamper the feet. Then realizing the torture, painful wounds, Ananda Bhikkhu ordered or all Bhikkhu members of his team to wrap the cloths just like wearing the shoes, and we must cross the mountain Himalaya with ice, the snows. It may harm to your feet. He ordered to all the members of the bhikkhus of that Dhamma discourses team, when they are crossing to the Himalayas, and they all applied, they maintain and they wrap on their feet, and they are very safe, their feet. But Ananda Bhikkhu, he himself had not applied that which he ordered to other bhikkhus. Because of that, Ananda Bhikkhu's feet are very seriously wounded by the snow. When they will back to the Buddha's place, Buddha saw that Ananda Bhikkhu's feet is badly damaged by the snow, and other bhikkhus are nothing, their feet, they are in fresh condition. And
Buddha asked Ananda Bhikshu, what happens? Though Buddha know what he ordered to other bhikkhus, then for the practice and to made according to the time frame and the circumstances, environment, we must apply our life. We do the practice. To teach others, Ananda Bhikshu, Buddha asked to Ananda Bhikshu that, why your feet are badly owned and other bhikkhus are in very fresh, nothing pains and wounds are seen. Then Ananda Bhikkhu replied that, respected Guru Buddha, because of snow, ice at the mountain, I order all the bhikkhu members of my team to wrap their feet with cloth just like the shoes, to protect their feet from the snow, ice. But I have not got your permission to do so. So I had not done. At a time, Buddha gave teachings to all presented bhikkhus that when you are doing something, when you are going somewhere, if I have not directed, I have not given any discourses to protect according to the environment, you can do yourself by decision as Ananda Bhikkhu ordered to you all. You must not wait for my direction and my Dhamma discourses. But if I have given some directions and I have given Dhamma discourses that is not applied for your life, which make harmful for you, you must not obey my discourses and my order. In this way, all the bhikkhu of that period are taught by Buddha, giving the example of Ananda Bhikkhu and his team members. So at that time, the other team members, bhikkhus of Ananda Bhikkhu, whom are crossing for Dhamma Desana, they have wrapped cloth as a shoes in their feet. They have done the practice of Vajrayana practices. They know the direction given by the Ananda Bhikkhu is not the direction of Buddha, though with the circumstances, having the environment knowledge for protection of their feet, they have applied their feet with wrapping the cloth just like shoes, and they protect their feet. It is the Vajrayana practice, Vajrayana teachings. And when Ananda Bhikkhu, he himself did not apply to wrap the cloth in his feet. Because of that, his feet was badly damaged by the snow, ice. He obeyed 100% as Buddha Dharma Desana. We must not wear the shoes, but he could not apply he himself. It is called Sravaka Yana. What lesson they use as the same. And when Ananda Bhikkhu decided, because of painful sufferings because of ice and snow at the mountain,
he feels it may damage our faith. So I must protect my team members because quickly he decided and he ordered to wrap their feet with cloth just like the shoes wearing. To protect others' life, to save others' painful sufferings, it is the action and activities of Bodhisattva. Because Bodhisattva, according to Mahayana Buddhism, Bodhisattva Charya, it tells that until and unless all the sentient beings' sufferings could not end by myself, I won't tired, I won't go to the path of enlightenment. Again and again, I will take rebirth for the protection, preservation, and cure of the sentient beings. So, without any confusion, Ananda Bhante ordered to wrap the feet for their team member bhikkhus to protect from the snow ice. That is the action of Bodhisattva Charya applied by Ananda Bhikkhu. And he himself doesn't apply to wrap the clothes. It is the Mahayana application. So, my dear Dhamma friends and followers, Mahamoha Muddhadhi Moho Pusudana Mahakrodhi Mahakrodha Ripu Mahan. When we can go along with the environment, circumstance to protect others without making harms to others, it will give pleasant and happy to us. It means we are very free from the enemies. We are very free from the tension. So, today I have just explained you just 2 sentences because it is utmost important to apply in our life. Vajrayani Gurus, Vajracharyas, they do the practice. If he is real Vajracharya, he do the practice to protect, save others' life, to relieve others' diseases and sufferings without any complaint. And he do the practice as well. If Ananda Bhikkhu applied the Vajrayana Buddhism, he also wrapped the feet when he ordered to other bhikkhus, because Ananda Bhikkhu doesn't apply in his life the Vajrayana practices. That's why his feet was badly damaged by the snow and the ice of the Himalaya. In this way, today I am just near to 7 o'clock, and today's episode I want to quit out, and tomorrow definitely I will come in 221 episode of Vajrayana Buddhist education. But because of some sort of emergency work arises yesterday, I could not live. For that, I'm very sorry with all of you, because you are waiting, maybe waiting to view and to listen Vajrayana Buddhist education. With confession of sorry, today I want to wrap up today's program. Have a good night and sound sleep tonight as well. We will meet tomorrow at 6 o'clock. Thank you very much. I definitely fully believe that
you have shared this program to your friends and families, and also subscribe to YouTube channel of Rajendra Man Bajracharya and like the page of Rajendra Man Bajracharya Facebook page as well. Thank you very much. Bhavatu Sarva Mangalam.